प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा विश्वासको मत लिँदै ओलीलाई कुन कुन दलले दिँदैछन् विश्वासको मत आजको समाचारमा हेर्नुहोस्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको बनाई, प्रधानमन्त्री ओलीको मुद्दामा कंग्रेस मौन बस्दैन। अर्का महामन्त्रीको बनाई, आज कंग्रेस र एमाले बीच भएको सम्झौता संसदमा प्रधानमन्त्रीले पढेर सुनाउनु पर्छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको बनाई, कंग्रेस र एमाले मिलेर माओवादीलाई घुस खान सिकाए। डाक्टर बाबुराम भट्टराईको बनाई, राजतन्त्र नै मुलुकको विकासको मुख्य बाधक हो। ओली सरकारको विपक्षमा मतदान गर्ने राप्रपाको निर्णय, नयाँ सरकारसँग मधेस प्रदेशवासी छैनन् सन्तुष्ट। एसईको नतिजामा भएको गम्भीर लापरवाही, पुनर्योग गर्दा एसईमा थप 94 जनाले पाए 4 जीपीए। पूर्व भारतीय राजदूत केबी राजनको बनाई, नेपाल भारत सम्बन्ध खतरामा छ, दरबार हत्याकाण्ड आईएसआईको योजनामा भएको हो। संगठन विस्तारमा एमालेको लोभलाग्दो प्रगति, जनसङ्गठनहरूमा आबद्ध 23 लाखलाई प्रशिक्षण शुद्धिकरण र सदस्यता दिइने। राजदूतहरूको सक्रियताबारे रविन्द्र मिश्रको बनाई, हाम्रा नेताहरू कमसल हुँदैमा तपाईँहरूले कूटनीतिक आचरण मिस्न मिल्दैन। बङ्गलादेशमा विद्यार्थीमाथिको दमन बन्द गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन। भीमेश्वर मन्दिरको शिलामा पसिना, मुलुकमा अनिष्ट हुने सूचकका रूपमा हेरिने जनविश्वासका कारण राष्ट्र प्रमुख र सरकारले क्षमा पूजा गराउने। कालीकोटमा सर्पको टोकाइबाट घाइते हेलिकप्टरबाट उद्धार। मलेसियाका नयाँ राजाले राजगद्दी सम्हाले। बङ्गलादेश संकट, मृत्यु हुनेहरूको संख्या बढ्दै, आन्दोलन थप हिंसात्मक बन्दै। उज्बेकिस्तान र किर्गिस्तानले व्यापार 2 अर्ब अमेरिकी डलर पुर्याउने। इस्तानबुलको अटोमन दरबार फेरि खुल्यो। भारतको सन् 2024-25 लागि जीडीपी वृद्धि प्रक्षेपण 7%। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज, बच्चालाई डाइपरको प्रयोग कुन अवस्थामा हानिकारक हुन सक्छ र डाइपर लगाइदिँदा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 6 गते आइतबार, इस्वीसम्म 2024 जुलाई 21 तारिक, आज असार शुक्ल पूर्णिमा तिथि, आज गुरु पूर्णिमा व्रत बस्ने दिन, साथै व्यास जयन्ती। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदै गरेको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको आज बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। संसदमा कुनै पनि दलको बहुमत नभएको अवस्थामा 2 वा 100 भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले पदमा नियुक्त भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक राखिएको छ। आजको बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न प्रधानमन्त्री ओलीले असार 2 गते संघीय संसद सचिवालयलाई पत्रचार गर्नुभएको थियो। नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 76 उपधारा 4 बमोजिम त्यसरी नियुक्त गरिएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान रहेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17 गतेको सहमतिका आधारमा एमालेका अध्यक्ष ओलीले नेपालको संविधानको धारा 76 2 बमोजिम गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नयाँ प्रधानमन्त्री ओलीको विपक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहने स्पष्ट देखिएको छ। त्यस्तै कङ्ग्रेस एमाले सहित अधिकांश दलले विश्वासको मत दिने देखिएको छ। एमाले आफ्नो अध्यक्ष समेत रहनुभएका अध्यक्ष ओलीको विश्वासको मत हुने दिन अनिवार्य उपस्थित हुन र पक्षमा मत दिन व्हिप नै जारी गरिसकेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। जनमत पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी पनि ओली नेतृत्वको सरकारमा सहभागी छ, उसले पनि ओलीलाई मत दिने निश्चित छ। अशोक राई नेतृत्वको जसपाले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनेछ, उक्त दल पनि ओली नेतृत्वको सरकारमा सहभागी छ। नेपाली कङ्ग्रेसकै सहभागितामा सरकार बनिसकेको हुँदा कङ्ग्रेसले विश्वासको मत दिने निश्चित नै छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा कङ्ग्रेस मौन नबस्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रतिनिधि सभा सांसद समेत रहनुभएका शर्माले ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि कङ्ग्रेसले साथ दिए पनि उनको कमजोरीमा मौन नबस्ने बताउनु भएको छ। कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी कङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि कङ्ग्रेसका सांसदहरू उभिएर विश्वासको
दिएका छौँ। त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै थन्को लगाउँछौँ, त्यो बिल्कुल होइन, महामन्त्री शर्माले भन्नुभयो। विश्वासको मत दिएका कारण विगतमा उठाएका प्रश्नलाई लुकाउने प्रयत्नमा कङ्ग्रेस नलाग्ने उहाँले प्रश्न पार्नुभयो। उहाँले अगाडि भन्नुभयो, उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ त्यो पनि हुँदैन। दुई दलले एक्का राख्नुपर्ने विषय यो छ कि हामी दुई दल नै मिलेर सरकार बनाउन सक्छौँ। 138 भए पुग्छ, तर संविधान बदल्न संशोधन गर्न 184 चाहिन्छ। सबैको साथ राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले गर्नुपर्छ, उहाँले भन्नुभयो। प्रतिनिधि सभाका दुई ठुला दल नेकपा एमाले र कङ्ग्रेस मिलेर देशलाई नवीन सम्भावनाको खोजीमा लैजानुपर्ने उहाँको निष्कर्ष थियो। नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुई ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छन् कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। प्रतिपक्षमा रहेको माओवादी खरो ढङ्गले नै प्रतिपक्ष बन्छ, बन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि बन्नुपर्छ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार निर्माण लगायतका विषयमा पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। शनिबार 42 बिपी स्मृति दिवसका सन्दर्भमा आयोजित एक कार्यक्रममा थापाले आइतबार विश्वासको मत लिन लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सहमति संसदमा पढेर सुनाउनु पर्ने जिकिर गर्नुभयो। हाम्रो सहमतिमा बन्ने प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै गर्दा यति बुदामा नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भयो भनेर भनिरहेको छ। उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भयो भनेर भनिएको छ। सात बुदामा सहमति भनेको छ। सात बुदा के हो भनेर संसदमा पढेर सुनाउनु पर्छ भन्ने म ठान्दछु, किनभने हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा पार्टीभित्र निर्णय गर्यौँ, पढेकै आधारमा निर्णय गरेको हुनाले कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भनेर हामीले सोच्यौँ। प्रधानमन्त्रीले त्यसो गर्नेमा आफूलाई विश्वास रहेको समेत थापाले बताउनुभयो। त्यसको स्वयं एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री भएकाले उहाँको त्यो जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई विश्वास छ, उहाँले भन्नुभयो। गत असार 17 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउन दुई दलले सहमति गरेका थिए। उक्त सहमति अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन। नयाँ सहमति अनुसार प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले आइतबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। त्यस्तै महामन्त्री थापाले नयाँ सहमतिपछि प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले दुई वर्षपछि आफ्नो पार्टीलाई सरकार हस्तान्तरण गर्नेमा आशंका रहेको टिप्पणी गर्नुभएको छ। उक्त कार्यक्रममै उहाँले भन्नुभयो, सहमतिका बुदाहरू मध्ये एउटा बुदामा हामीले स्थिरता दिन्छौँ भनेर भन्यौँ। सरकार असाध्यै बदलिए, त्यही कारण अब हामी 2084 तलमाथि गर्दैनौँ भनेर भन्यौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार पहिलो चरणमा दुई वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसपछि आफ्नो पार्टीका सभापतिको नेतृत्वमा सरकार बन्ने समझदारी भएको उल्लेख गर्दै थापाले त्यो पालना हुनेमा सबैको मनमा आशंका रहेको बताउनुभयो। यसो कुराकानी गर्ने हो भने सबैको मनमा आशंका छ, उहाँले भन्नुभयो। अहिले हामीले भाषणमा एउटा कुरा भन्यौँ भने पनि बाहिर निस्कने बेला भोलि भनेको बेलामा छाड्छन् त, उहाँको प्रश्न थियो। संसदमा ताली ठोक्दा पनि मनमा खोइ हुने कि नहुने भन्ने छ, उहाँले भन्नुभयो। प्रमुख नेताहरूले विगतमा एकले अर्कालाई ढाँटेकाले नै यस्तो वातावरण बनेको थापाको जिकिर थियो। उहाँले अगाडि भन्नुभयो, किनभने एकले अर्कालाई यति पटक ढाँटिसक्यौँ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले उसलाई ढाँटेको गन्दा पनि 15-16 पटक पुग्दो रहेछ। यो स्थितिमा हामी दुईटा पार्टी यहाँ आएको अवस्था छ। यो तहको अविश्वास छ, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, हस्ताक्षर ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ। यो सरकार र अहिलेको समझदारी यो आशंकाबाट मुक्त हुनुपर्नेमा थापाले जोड दिनुभयो। त्यसका लागि नेपाली कङ्ग्रेसले दुई पार्टीबीच भएको सहमति पूर्ण रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसको तर्फबाट म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग हामीले जुन लिखित समझदारी गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। थापाले भन्नुभयो, अहिले दुई वर्ष नेकपा एमाले अध्यक्षको नेतृत्वमा सरकार चलाउने भनिएको छ, हाम्रो कारणले तलमाथि हुँदैन। यो कुरा पछिल्लो समयमा प्रमाणित गरेर आएका छौँ। तर त्यस्तै अपेक्षा आफूले नेकपा एमालेबाट पनि गरेको उहाँले सुनाउनु भयो। नेपाली कङ्ग्रेसले जुन लिखित सहमति गरेको छ त्यसमा कहीँ पनि तलमाथि गर्दैनौँ, थापाले भन्नुभयो। यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ, यसपटक उहाँले भन्नुभयो। दोलखाको प्रसिद्ध धार्मिक स्थल भीमेश्वर मन्दिरको शिलामा 21 पटक पसिना आएको छ। शिलामा पसिना आएपछि ठुलो सङ्ख्यामा स्थानीय भक्तजन भेला भएका थिए। उनीहरूले ठुलो आवाजमा घण्टा नगरा बजाएका थिए भने मन्दिरका पुजारी तथा समितिका मानिसले शिलाको पसिना कपासले पुछेका थिए। त्यसै गरी परम्पराअनुसार तान्त्रिक विधिबाट शिलामा पूजा समेत गरिएको भीमेश्वर मन्दिर व्यवस्थापन समितिका सचिव राजेन्द्र श्रेष्ठले बताउनुभयो। भीमेश्वरको शिलामा शनिबार दिउँसो 1:47 पसिना आउन सुरु भएर 3:51
सम्बन्धमा रोकिएको थियो। लगतै 3:51 पछि एकैछिन रोकिएर फेरि आउन सुरु गरेको पसिना 4:15 रोकिएको थियो। मन्दिरमा सुरुमा शिलाको बायाँतर्फबाट पसिना आउन सुरु गरेकोमा पछि शिलाको बीचबाट पसिना आएको थियो। शिलामा पसिना पुछेको कपास लिनेको ठूलो भिड मन्दिरमा लागेको थियो। शिलामा आएको पसिना पुछेको कपास साथमा राख्दा रोगव्याधि नलाग्ने, यात्रा सफल हुने, मनोआकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। मन्दिरको शिलामा पसिना आएपछि पुजारीले स्थानीय र मन्दिर व्यवस्थापन समितिलाई खबर गरेका थिए। प्रसिद्ध भीमेश्वरको शिलामा अहिलेसम्म 21 पटक पसिना आइसकेको स्थानीयले बताएका छन्। पछिल्लो पटक 2078 वैशाख 25 गते भीमेश्वरको शिलामा पसिना आएको समितिका सचिव राजेन्द्र श्रेष्ठले बताउनुभयो। भीमेश्वरको शिलामा 1990, 2007, 2028, 2045, 2063, 2071, 2074मा पसिना आएको स्थानीयको भनाइ छ। शिलामा पसिना आएपछि तान्त्रिक विधिबाट पूजा नगरी पसिना रोकिँदैन भन्ने विश्वास रहेको छ। शनिबार पनि भीमेश्वर मन्दिरमा तान्त्रिक विधिबाट पूजा गरेपछि पसिना आउन रोकिएको थियो। भीमेश्वरको शिलामा दायाँपट्टि पसिना आउँदा राष्ट्र प्रमुखलाई असर गर्ने र बायाँपट्टि पसिना आउँदा जनतालाई असर गर्ने जनविश्वास रहँदै आएको छ। शिलामा पसिना आउँदा शुभ वा अशुभ दुवै खाले प्रभाव पर्न सक्ने मन्दिर व्यवस्थापन समितिका सचिव राजेन्द्र श्रेष्ठको भनाइ छ। अहिले नयाँ सरकार गठनको अवसर भएकाले सकारात्मक सन्देशकै लागि हो भनेर हामीले भगवान्प्रति विश्वास गरौँ, उहाँले भन्नुभयो। शिलामा पसिना आएपछि उक्त पसिना पुछेको कपास राष्ट्र प्रमुखमा पठाउने र राष्ट्र प्रमुखको तर्फबाट क्षमा पूजा गर्ने प्रचलन समेत रहेको छ। पसिना आएको खबर लगत्तै जिल्ला प्रशासन कार्यालय, नेपाली सेना लगायतका प्रमुख तथा प्रतिनिधि मन्दिरमा पुगेका थिए। भीमेश्वरको शिलामा पसिना आएमा परिवर्तनको सङ्केतका रूपमा लिने जनविश्वास रहेको छ। शिलामा पसिना आएकाले राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने चलन छ, जसका लागि राष्ट्रपतिबाट हुने क्षमा पूजाका विषयमा आज प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भीमेश्वर मन्दिर व्यवस्थापन समितिका पदाधिकारी सहित 10 राष्ट्रपति कार्यालयमा सुरुमा पसिना पुछेको कपास लिएर जाने निर्णय भएको सचिव श्रेष्ठले बताउनुभयो। शिलामा पसिना आउँदा मुलुकमा अनिष्ट हुने सूचकका रूपमा हेरिने जनविश्वासका कारण राष्ट्र प्रमुख र सरकारले क्षमा पूजा पठाउने चलन छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालका प्रमुख दलहरू एकपछि अर्कोले घुस खुवाउन सिकाउँदै जाने परम्परा बसेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव भूषालले राज्यबाट नेपाली कङ्ग्रेसले र कङ्ग्रेसबाट नेकपा एमाले घुस खान सिकेको बताउनुभयो। दलहरूले सिक्न नपर्ने कुरा धेरै सिकेको प्रसङ्ग निकाल्दै महासचिव भूषालले कङ्ग्रेस र एमाले दुवै मिलेर नेकपा माओवादी केन्द्रलाई पनि घुस लिन सिकाएको दावी गर्नुभयो। हामीले घुस खान कसरी सिक्यौँ भन्दा राजाले कसरी सिके त्यो परम्परामा सिके अन्तबाट पनि सिके होलान्। कङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई। हामी एमाले भएर कङ्ग्रेसबाट सिक्यौँ, भूषालले अगाडि भन्नुभयो। उनीहरूसँग सङ्गत बढ्दै जाँदा हामीले सिक्यौँ। कङ्ग्रेस र एमाले मिलेर माओवादीलाई घुस खान सिकायौँ, हामीले आफू जस्तै बनायौँ। उहाँले दलहरूले जनताको बौद्धले जनवाद भन्दै राज्य दोहनको काम गरेको आरोप समेत लगाउनुभयो। यो मुलुकले किन दुःख पायो भन्दा यसरी नसिक्नु पर्ने कुरा सिक्यौँ, जनताको बौद्धले जनवाद भन्यौँ, काम राज्य दोहन केही गर्यौँ, भूषालले भन्नुभयो। माओवादी केन्द्रले 2062-63 जनवादी क्रान्ति दावी गर्नुपर्ने भए पनि नसकेको उहाँको भनाइ थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नै मुलुकको विकासको बाधक भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो कुरा बताउनु भएको हो। अध्यक्ष भट्टराईले जटिल भौगोलिक अवस्था र उत्पादनको साधनको कमीको कारणले पनि नेपाल विकासमा अझै पछि परेको जिक्र गर्नुभयो। उहाँले भारतसँग खुल्ला सिमानाका कारण पनि नेपालको विकासमा उल्झन आउने गरेको बताउनुभयो। असमान सन्धिहरूलाई नसच्याएसम्म नेपालको विकास नहुने अध्यक्ष भट्टराईको निष्कर्ष थियो। उहाँले भन्नुभयो, नेपाल हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो परिणामको उत्पादनका कारण आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो आन्तरिक कुरा र बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी म अन्धराष्ट्रवादी ढङ्गले कसैलाई गाली गर्ने पक्षमा छैन तर के हो भने भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुल्ला सिमानाका कारण हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यसले गर्दा भारतसँगको जुन हाम्रा असमान सम्बन्ध बन्यो त्यसले गर्दा यसलाई नसच्याएसम्म नेपालको विकास हुँदैन भन्ने मेरो दुईवटा निष्कर्ष छ। अध्यक्ष भट्टराईले पुराना राजनीतिक नेतृत्वलाई सम्मान गर्दै मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता पनि औलाउनु भयो। चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिन सडक खण्डमा बस र तेलको ट्याङ्कर ठोक्किँदा 16 घाइते भएका छन्। शनिबार दिउँसो उक्त सडक खण्ड अन्तर्गतको भतेरी भन्ने स्थानमा बस र तेलको ट्याङ्कर एकापसमा ठोक्किएको चितवन प्रहरीले जनाएको छ।
नारायणगढबाट पोखरातर्फ जाँदै गरेको ग दुई ख 1401 नम्बरको बस सोही दिशाबाट जाँदै गरेको ना 7 ख 5491 नम्बरको पेट्रोल ट्याङ्करको एकापट्टिको भागमा ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 16 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेज भरतपुर पठाइएको जिल्ला प्रहरीकारी चितवनका प्रहरी प्रवक्ता एवं डिएसपी भेषराज रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेमध्ये 11 जनालाई नयाँ मेडिकल कलेजमा भर्ना गरिएको छ। तीमध्ये 1 जनाको अवस्था गम्भीर छ भने 10 जनाको अवस्था मध्यम रहेको छ। यसै गरी पुरानो मेडिकल कलेजमा 1 जना र सरकारी अस्पतालमा 4 जनालाई भर्ना गरिएको छ। उनीहरूको अवस्था मध्यम रहेको छ। प्रहरीका अनुसार घाइतेहरूको परिचय खुलिसकेको छैन। दुवै सवारी साधन प्रहरी नियन्त्रणमा लिएको डिएसपी रिजालले बताउनु भयो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको विपक्षमा मतदान गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको बैठकले ठहर गरेको छ। प्रकाश चन्द्र लोहनी नेतृत्वको निर्देशन समितिको शनिबारको बैठकले आज केपी शर्मा ओलीले संसदमा विश्वासको प्रस्ताव राख्दा विपक्षमा मतदान गर्नुपर्ने राप्रपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले विज्ञप्ति जारी गर्दै निर्देशन समितिले एमाले र कङ्ग्रेस गठबन्धनका गतिविधि विश्लेषण गरेपछि विपक्षमा मतदान गर्नुपर्ने ठहर गरिएको उल्लेख गर्नुभएको छ। एमालेका अध्यक्ष ओली नेतृत्वमा कङ्ग्रेस सहितको सरकार गठनको सुरुवाती चरण सकारात्मक रूपमा लिएको भए पनि अब भने त्यसो गर्न नसकिने राप्रपा निर्देशन समितिको ठहर छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बनेसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ र आज विश्वासको मत लिँदै हुनुहुन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता समीकरण बनेको बताइएको छ। यद्यपि हालसम्म उनीहरूबीच भएको सहमति र सम्झौता सार्वजनिक भएको छैन, जसका कारण अनेक अड्कलबाजी भइरहेको छ। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिँदै हुनुहुन्छ, तर दुई ठुला पार्टी बीचको सत्ता सहकार्यले कतै निरङ्कुशतालाई त प्रशय गर्दैन भन्ने आम मानिसको आकलन छ। निजी क्षेत्र, शिक्षक, कर्मचारी तन्त्र, कानुन कर्मीहरू नयाँ सरकारप्रति आशातीत देखिन्छन्। नयाँ मन्त्रीहरूलाई भेट्न सिंहदरबार भरिभराउँछ, तर सत्ता समीकरणपछि मध्यप्रदेशका आम नागरिक भने सन्तुष्ट छैनन्। उनीहरू सत्ता सहकार्यका लागि मात्रै गठबन्धन बनेको भन्दै यस सरकारले नागरिकमा कुनै खालको फरक नपर्ने बताउँछन्। न्युज एजेन्सी नेपालसँगको कुराकानी मध्यप्रदेशका अधिकांश नागरिकले आफू जोगिनका लागि सरकार बनाएको जिकिर गरेका छन्। पेसाले वरिष्ठ अधिवक्ता रहनुभएका जनकपुरका किशोरी शाह देशमा आएको नयाँ सत्ता समीकरणलाई हेर्दा आफू जोगिनका लागि दुई ठुला दल मिलेर सरकार बनाएको बताउनुभयो। उहाँले भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछाड्ने संकल्पका साथ देश विकासमा लागेको खण्डमा मात्रै सरकार देशका लागि लाभदायी बन्ने बताउनुभयो। नेपाल बौद्धिक प्रतिष्ठानमा कार्यरत विष्णु कुँवर राजनीतिक परिवर्तनले जनतामा कुनै उत्साह नआएको बताउनुभयो। पछिल्ला कुनै पनि सरकार जनताको सरकार बन्न नसकेको उहाँको भनाइ थियो। राजनीतिक दलको सरकार कुनै पनि व्यक्ति सरकारमा गएर केही उपलब्धि नहुने उहाँले बताउनुभयो। धनुषाका एक नागरिक कुनै पनि सरकार स्वार्थका लागि बन्ने गरेको भन्दै असन्तुष्टि जनाउँछन्। अर्का नागरिक भने अहिलेको अवस्थामा राजनीतिक परिवर्तन हुनुले केही अर्थ नराख्ने मत राख्छन्। उनले स्वास्थ्य, शिक्षा लगायतका आम नागरिकका समस्या समाधानका लागि राजनीतिक दलहरूको दृष्टिकोण नरहेको बताए। यस्तै अर्का एक नागरिकले राजनीतिक व्यक्तिले आफूलाई स्वार्थ मिल्ने किसिमले मात्रै हेर्ने गरेको बताएका छन्। देशका जनता के चाहन्छन् भन्ने कुरामा कुनै पनि राजनीतिक दलहरू गम्भीर नरहेको उनको मत थियो। उनीहरूले राजनीतिक अवस्थासँग सन्तुष्ट हुने ठाउँ नरहेको बताए। विपक्ष र पक्ष नै मिलेर सरकार बनाएपछि भ्रष्टाचार छोपिने उनीहरूको डर थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति बनाउने घोषणा गर्नुभएको छ। नेपाल मगर विद्यार्थी सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पाण्डेले सो नीति बनाउने कुरामा अब ढिलाइ गर्न नहुने बताउनुभयो। नेपालको संस्कृतिलाई प्रबन्धन गर्नका लागि पनि आफूले सो नीति बनाउने कुरालाई पहिलो प्राथमिकतामा राख्ने उहाँको भनाइ थियो। मन्त्री पाण्डेले आफूले पर्यटन क्षेत्रको विकासका लागि पदभार ग्रहण गरेकै दिन पर्यटन नीतिमा संशोधन गर्ने निर्णय गरेको पनि स्पष्ट पार्नुभयो। गत 13 असारमा सार्वजनिक माध्यमिक शिक्षा परीक्षाको नतिजामा चित्त नबुझेर पुनर्योग अर्थात् रिटोटलिङ गर्दा थप 94 जना परीक्षार्थीले 4 GPA ल्याएको पाइएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 नतिजा सार्वजनिक गर्दा 186 जनाले मात्र 4 GPA ल्याएका थिए। परीक्षामा सहभागी मध्ये करिब 48% मात्र 11 पढ्न योग्य थिए भने 52% अनुत्तीर्ण भएका थिए। परीक्षा नियन्त्रण कार्यालयले पुनर्योग गर्न दिएको समयमा 19,600 विद्यार्थीले आवेदन दिएका थिए, जसमध्ये 9,646 जनाको कार्यालयले पुनर्योगको नतिजा सार्वजनिक हुँदा थप 94 जनाको 4 GPA आएको कार्यालय स्रोतले जानकारी दिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा कुनै कमजोरी नभएको र विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क कम्प्युटरमा चढाउने अर्थात् इन्ट्री गर्ने क्रममा कमजोरी भएको जानकारी पाएको बताउनुभयो। नियन्त्रक ज्यूहरूले जानकारी दिएअनुसार कपी इक्जामिनेसन सही ढङ्गले भएको तर नम्बर कम्प्युटरमा इन्ट्री गर्ने क्रममा कमजोरी भएको छ। उहाँले भन्नुभयो 68 अङ्कलाई 08 चढाइएको 77लाई 11 चढाइएको पाइएको भन्ने छ। अङ्ग्रेजी अङ्कमा नबुझेर त्यसरी गल्ती भएको हो कि भन्ने बुझिन्छ। अक्षरमा लेखिएकालाई ध्यान नदिएको पाइयो। कम्प्युटरमा टाइप गर्ने प्राविधिकको कमजोरीले पुनर्योगको नतिजामा फरक आइरहेको प्रवक्ता दाहालको भनाइ थियो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल यो नतिजाले शिक्षक कर्मचारीको लापरवाहीले प्रणालीमाथि नै अविश्वास बढ्ने स्थिति सिर्जना भएको बताउनुभयो। रिटोटलिङ गर्दा 10 अङ्क फरक पर्नु स्वाभाविक मान्न सकिन्छ तर नन ग्रेडेडको 4 GPA आउनुले गम्भीर लापरवाही भएको देखिन्छ उहाँले भन्नुभयो। यसलाई मानवीय त्रुटिको नाम दिएर सामान्य बनाउनु नहुने भन्दै उहाँले यति ठुलो कमजोरीमा संलग्नलाई दण्ड दिनुपर्ने बताउनुभयो। सामुदायिक विद्यालयका प्राध्यापकहरूको छात्र सङ्गठन प्रिन्सिपल एसोसिएसन अफ नेपाल पानका अध्यक्ष सुदाम प्रसाद गौतमले पुनर्योगको नतिजाले परीक्षा प्रणाली कमजोर छ भन्ने देखाएको बताउनुभयो। पुनर्योगको नतिजालाई स्वाभाविक रूपमा लिन नसक्ने भएकाले परीक्षा बोर्डले यसको समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। अहिलेको नतिजालाई लिएर परीक्षण प्रणालीमाथि शङ्का बढेकाले अर्को वर्ष पुनर्योगका लागि आवेदन दिनेको संख्या झन बढ्ने उहाँले बताउनुभयो। पुनर्योगको निवेदनपछि नतिजा फरक पर्नुले धेरै विद्यार्थीलाई अन्याय भएको देखिएको शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको भनाइ छ। नम्बर चढाउने क्रममा त्रुटि भएको परीक्षा बोर्डले भनिरहेकाले ती कर्मचारीको गैर जिम्मेवारीपनले विद्यार्थी मर्कामा परेको उहाँको भनाइ छ। मानवीय त्रुटिको रूपमा गल्ती हुने जोखिमलाई कम गर्न क्रस चेक नगरेर बोर्डले गल्ती गरेको प्राध्यापक डाक्टर कोइरालाको बुझाइ छ। परीक्षा बोर्डले मानवीय त्रुटि भनेर पन्छ्याउने प्रयास गरिरहेको छ तर यो नतिजा हेर्दा परीक्षण गर्ने शिक्षक अथवा नम्बर चढाउने कर्मचारी मध्ये एकको लापरवाही देखिन्छ र क्रस चेक गर्नबाट बोर्ड चुकेको देखिन्छ उहाँले भन्नुभयो। 13 असारमा सार्वजनिक एससीको नतिजा अनुसार 4,64,785 जनाले एससी दिएकोमा 2,42,313 जना कक्षा 11 पढ्न पाउने भएका थिए। उनीहरूमध्ये 19,600 जनाले पुनर्योगको निवेदन दिएका थिए। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सैद्धान्तिक र आन्तरिक मूल्याङ्कनको मूल्याङ्कन फरक फरक हुने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। निर्देशिकामा 2+ विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउने व्यवस्था छ। तर ठूलो संख्याका विद्यार्थीले मौका परीक्षामा सहभागी हुन नपाउने भएपछि शिक्षा मन्त्रालयले निर्देशिका संशोधन गरेर सबै विद्यार्थीले मौका परीक्षा दिन पाउने व्यवस्था गरेको छ। यो परीक्षा 23 साउनमा हुँदैछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नयाँ गठबन्धन गरेर कङ्ग्रेस एमाले गरेको 7 बुँदे सहमति अहिलेसम्म सार्वजनिक नगरेर लुकाएका कारण धेरै शङ्का उब्जाएको बताउनु भएको छ। पुठौलमा शनिबार प्रगतिशील पत्रकार सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष केसीले सहमति अहिलेसम्म सार्वजनिक गर्न नचाहनु नै असल नियत नभएको दावी गर्नुभयो। रातारात गरेको 7 बुँदामा के छ, जनता र राष्ट्रको हितमा भएको भए किन लुकाइरहेका छन्, सार्वजनिक नगर्नुपर्ने के कारण हो, यसरी लुकाएर हुँदैन उहाँले भन्नुभयो। कङ्ग्रेस र एमाले स्थिरताका लागि नयाँ सरकार बनाएको भने पनि सरकार कति दिन टिक्छ भन्ने केही आधार छैन। कङ्ग्रेस र एमाले स्थायित्व चाहेको भए चुनावको नतिजा आए लगतै सोचेर दुई दल मिलेर सरकार बनाएको हुने तर धेरै स्वार्थ मिलेपछि मात्रै समीकरण बनेको केसीको आरोप। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर फेरि मुलुकलाई प्रतिगमनतर्फ लैजान सक्ने उहाँले आशंका व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा लिने विश्वासको मतको प्रस्तावको पक्षमा आफ्नो दलले भोट नदिने उहाँले स्पष्ट पार्नुभयो। पहिले प्रधानमन्त्री भएको बेला ओलीले संसद विघटन गरेको कुरा अहिले पनि गलत हो भन्ने नस्वीकारेको बताउँदै फेरि पनि संसद विघटन हुन सक्ने आशंका व्यक्त गर्नुभयो। अध्यक्ष केसीले अब सबै मिलेर प्रतिगमन रोक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो नेपालको राजनीतिमा सिद्धान्त इमान जमान छैन, छल कपट जालजेल मात्रै छ, त्यसैले यो सरकार लामो समय टिक्छ भनेर भन्ने अवस्था छैन। केसीले भन्नुभयो यहाँ एउटालाई खेलाएर अर्कोलाई गलाउने, अर्कोलाई प्रयोग गरेर अर्कोलाई सिद्धाउने र आफू जोगिने खेल मात्र हुन्छ। सङ्घीयताले प्रदेशहरूमा वर्षेनी 40,000,000,000 रुपियाँ खर्च बढाएकाले पनि जनतामा राजनीति र सङ्घीयताप्रति वितृष्णा र निराशा पैदा गरेको दोहोऱ्याउँदै केसीले दुई ठुला दल मिले पनि जनतामा उत्साह नभएको बताउनुभयो। प्रदेशलाई खारिज गरी त्यहाँ दिइने बजेट र हुने खर्च स्थानीय तहमा दिएमा मात्रै देशमा विकास निर्माणको लागि बजेट पुग्ने उहाँको जिकिर थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आज विश्वासको मत लिनुहुने भएको छ।
आज दिउँसो 1 बजे बोलाइएको बैठकमा मुख्यमन्त्री महराले विश्वासको मत दिने कार्यसूची पनि थप गर्न आग्रह गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार कमल राय माझीले जानकारी दिनुभयो। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनका अनुसार मुख्यमन्त्री महराले आजको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल भई उठेका प्रश्नको जवाब दिने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै बैठकमा प्रदेश प्रमुखको कार्यबाट मौजुदा मन्त्री परिषदमा कार्य विभाजन गरी पुनर्गठन गरिएको पत्र सभामुखले पढेर सुनाउने कार्यसूची छ। कङ्ग्रेस एमाले सत्ता सहकारेपछि लुम्बिनी प्रदेश सरकारमा सहभागी एमालेका 5 जना मन्त्रीले असार 20 गते राजीनामा दिनुका साथै समर्थन फिर्ता लिएका छन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। माओवादी संसदीय दलका नेता महरा एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपाका 3, नेकपा एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसद खड्क बस्नेत गरी 48 जनाको समर्थनमा चैत 23 गते मुख्यमन्त्रीमा नियुक्त हुनु भएको थियो। अहिले मुख्यमन्त्री महरालाई माओवादीका 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 गरी 12 जना प्रदेशसभा सदस्यको समर्थन रहेको छ। नेपालका लागि भारतीय राजदूत रहिसक्नुभएका केबी राजनले 75 वर्षको नेपाल भारत सम्बन्धको इतिहासमा अहिले जस्तो कहिल्यै खराब नरहेको टिप्पणी गर्नुभएको छ। भारतबाट लामो समय नेपालमा रहेर राजदूत तथा अन्य पदमा रहेर काम गर्नुभएका राजनले नेपालको तर्फबाट भारतलाई ठुलै खतरा रहेको दावी गर्नुभएको छ। नेपालबारे उहाँको पुस्तक सार्वजनिक भएको छ। पुस्तक सार्वजनिक पछि पत्रकारसँग संवाद गर्दै पूर्व राजदूत राजनले भारतलाई नेपालीबाट होइन अरू देशले नेपाललाई भारतको विरुद्धमा प्रयोग गर्ने खतरा रहेको धारणा व्यक्त गरेका छन्। पछिल्लो समय चीनले नेपाललाई भारतको विरुद्ध प्रयोग गरिरहेको बताउँदै उनले भनेका छन्, यो होइन कि चीन नेपालमा तिब्बतलाई लिएर मात्र चिन्तित छ र तिब्बतकै कारण नेपाललाई हेर्न चाहेको छ। आफ्नो गहिरो रणनीतिक स्वार्थका कारण उसले नेपाललाई प्रयोग गर्न चाहेको छ। यसको मतलब भारतको विरुद्धमा जुन विदेशी शक्तिहरू छन् उनीहरूले नेपाललाई प्रयोग गर्न सक्छन् र गरिरहेका छन्। भारतमा नेपाल मामिलाका जानकार मानिनुभएका पूर्व राजदूत राजनले चिनको मामिलामा नेपाल भारतको साथ रहोस् भनेर भारतले चाहेको र भारतका लागि हिमाल एउटा बोर्डरका रूपमा रहोस् भन्ने अपेक्षा रहेको बताएका छन्। नेपाल भारत र चिनको बिचमा बफर जोनको रूपमा काम गरोस् भन्ने पनि भारतले चाहेको र पछिल्लो समय नेपाल चिनतर्फ हेर्न थालेको र चिन कार्ड खेल्न थालेको टिप्पणी गरेका छन्। यसले गर्दा चिनले नेपालबाट ठुलो ठुलो स्वरमा बोल्न लागेको आरोप लगाउँदै भनेका छन्। चिनले नेपाललाई भारतमाथि विश्वास नगर्न भनिरहेको छ। कहिलेकाहीँको अवस्था हेर्दा लाग्छ नेपालले पनि चिनले भनेको मानिरहेको छ। नेपाल कहिले कुनै देशको गुलाम नभएको र जहिले स्वतन्त्र राष्ट्रको रूपमा रहेको जिक्र गर्दै उनले भारतले पनि नेपाल सधैँ स्वतन्त्र राष्ट्रको रूपमा रहोस् भन्ने हेर्न चाहेको स्पष्ट पारेका छन्। तर नेपाल कहिलेकाहीँ यताउति ढल्किने गरेको उनले टिप्पणी गरेका छन्। नेपालले नयाँ नक्सा पारित गरेको र त्यो नक्सालाई 100 को नोटमा राख्ने निर्णय पनि गरिसकेकाले यसले भारतलाई निकै गम्भीर बनाएको उनले बताएका छन्। यो घटनाले अब नेपाल भारत बीचको सीमा विवाद कहिल्यै समाधान नहुने उनले स्पष्ट पारेका छन्। उनले भनेका छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको सरकार जुन एमालेसँगको गठबन्धनमा बनेको थियो उक्त सरकारले 100 को नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेको छ। यो आवश्यक नै थिएन। यो निर्णय गर्ने प्रधानमन्त्रीलाई थाहा थियो कि यो निर्णयपछि नेपाल भारत बीच रहेको सीमा समस्या कहिल्यै समाधान हुँदैन। नक्सा कार्यान्वयनमा नआए पनि धेरै पछि त्यो 100 को नोट नेपाली जनताले हेर्दा उसलाई लाग्नेछ कि भारतले नेपालको भूमि कब्जा गरेको छ। यसले भारतप्रति नकारात्मक सोच तयार हुने उनले जिक्र गरेका छन्। लिपुले कालापानी लिम्पियाधुरा धेरै पहिलेदेखि भारतको अधीनमा रहेको दावी गर्दै राजनले नेपालले कहिले पनि त्यसमा आफ्नो दावी नगरेको तर अहिले आएर दावी गर्नुका पछाडि धेरै कारणहरू रहेको बताएका छन्। यसले दुई देशबीचको सम्बन्धमा असर गरेको छ। यो असर लामैसम्म रहन्छ। नेपालमा यसअघि पनि भारतको विरुद्ध थुप्रै गतिविधि भएका थिए। हवाई जहाज अपहरणदेखि लिएर सीमा वारपारका समस्या, आतंकवादी घुसपेट जस्ता कुराहरू नेपालबाट नै भएको थियो। भारतले यसलाई नजरअन्दाज गर्दै आइरहेको थियो तर अब भारत पनि नेपालको बारेमा गम्भीर हुन जरुरी छ उनले भनेका छन्। नेपालमा भइरहेको गतिविधिलाई गम्भीर रूपमा अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला आएको बताउँदै उनले भनेका छन्, नेपाल भारतको यति नजिक छ कि हामी सोच्न बाध्य भएका छौँ कि नेपालमा यो के भइरहेको छ। हामीले बुझ्नुपर्छ नेपालको तर्फबाट पनि खतरा हुनसक्छ। त्यसले रोटीबेटीको सम्बन्धमाथि पनि खतरा हुनसक्छ। पुरै विश्वमा नेपाल र भारत जस्तो सम्बन्ध कहीँ पनि नरहेको बताउँदै उनले भने, हामी पनि नेपाल जाँदा त्यहाँ आफ्नै परिवारका सदस्यलाई भेट्न आएको जस्तो महसुस हुन्छ तर यो सम्बन्ध अहिले खतरामा छ। राजनले लेखेको पुस्तकमा दरबार हत्याकाण्डदेखि लिएर हवाईजहाज अपहरण लगायतका विषय उल्लेख गरेका छन्। राजनको बुझाइमा दरबार हत्याकाण्ड आईएसआईको योजनामा भएको हो। नेपालबाट जहाज अवतरण गर्नुको कारण भारत नेपाल बीच सम्बन्ध खराब गर्नका लागि भएको पनि उनको बुझाइ छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट पहिरोसँगै त्रिशुली नदीमा खसेका 2 बस र बसमा सवार यात्रुको खोज तथा उद्धार कार्यमा
शनिबारदेखि भारतीय टोली पनि परिचालन भएको छ। भारतीय नेशनल डिजास्टर रेस्पोन्स फोर्सको 12 सदस्यीय टोली शनिबारदेखि खोजतलासका लागि घटनास्थल आइपुगेको हो। खोजतलासमा परिचालित हुनुअघि भारतीय टोलीले जिल्ला प्रशासन कार्यालय चितवनमा प्रमुख जिल्लाधिकारी सहित त्यहाँका सुरक्षा निकायका अधिकारीसँग छलफल गरेको थियो। छलफलपछि प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवको टोलीमा रहेका 12 मध्ये 4 गोताखोर रहेको बताइएको छ। टोलीले विपद व्यवस्थापन शिक्षालय कुरिन्टारका उद्धारमा खटिएकासँग छलफल गरेपछि काम सुरु गरेका छन्। खोजतलासका लागि आएका प्रतिनिधि कुणाल तिवारीले अब यथाशक्य छिटो खोजतलासको काममा जुट्ने बताएका छन्। उनले नेपालका जस्तै नदी भारतमा पनि रहेको जनाउँदै उस्तै प्रकृतिका नदीमा खोजतलास गर्न समस्या नहुने बताएका छन्। धमिलो र उच्च बाबका नदीमा खोजतलास कार्य भारतमा गरेको भन्दै उनले यहाँ काम गर्न सकिने बताएका छन्। सुनौली नाका हुँदै नेपाल भित्रिएको टोली भैरवामा बसेर शनिबार चितवन आइपुगेको थियो। पानीमुनि खोजतलासमा प्रयोग हुने यन्त्र उपकरण लगायत सेटसहित उनीहरू आएका थिए। उनीहरूले 3 अत्याधुनिक सुनार उपकरण पनि ल्याएको यादवले जानकारी दिनुभयो। ती उपकरणले पानीभित्र 30 तलसम्म हेर्न मिल्ने जानकारी दिएको छ। टोली 7 रहने उहाँको भनाइ छ। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। शनिबार साँझ देशभरको विद्युत वितरण प्रणालीमा समस्या आएको छ। काठमाडौँ सहित देशको अधिकांश ठाउँमा विद्युत प्रणालीमा समस्या आएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता चन्द्र कुमार घोषका अनुसार विराटनगर बाहेक अन्य क्षेत्रमा विद्युत आपूर्तिमा समस्या देखिएको थियो। उहाँका अनुसार चन्द्रनिगापुर नवलपुर खण्डको प्रसारण लाइनमा रुख ढलेका कारण देशका धेरै ठाउँमा विद्युत अवरुद्ध भएको हो। प्रसारण लाइनको ब्याकअप नभएका कारण विद्युत अवरुद्ध भएको विराटनगर वरपर बाहेक अन्य ठाउँमा समस्या भएको थियो उहाँले भन्नुभयो। ढल्केबर हेटौँडा प्रसारण लाइन नबनेका कारण र लालबन्दीमा तार फेर्न नपाएका कारण अवरुद्ध भएको प्रवक्ता घोषले जानकारी दिनुभयो। ढल्केबर इनरवार 400 प्रसारण लाइन बनेका कारण पूर्व क्षेत्रमा विद्युत आपूर्तिमा समस्या नरहेको उहाँले बताउनुभयो। ट्रान्समिसन लाइनमा अवरोध भएका कारण विद्युत अवरुद्ध भएको उहाँको भनाइ थियो। मिसन 2084 लक्ष्य बनाएर पार्टी कार्यक्रम सञ्चालन गरिरहेको नेकपा एमाले गत चुनाव यता लोभलाग्दो सफलता पाएको निष्कर्ष निकालेको छ। विशेष गरी सङ्गठन सुधार लक्ष्य अनुसार नै अगाडि बढिरहेको नेताहरूले निष्कर्ष निकालेका छन्। आम चुनावमा हाम्रो पार्टीले लोकप्रिय मत पाए पनि दाबी बुमजिम नतिजा ल्याउन सकेन। त्यसपछि सञ्चालन गरिएको अभियानहरूबाट हामी उत्साहित छौँ। केन्द्रीय सदस्य रचना खड्काको भनाइ छ। सङ्गठन विभागको पछिल्लो बैठकले पनि मिसन 2084 लक्ष्य भेट्ने गरी सङ्गठन सुधार भइरहेको निष्कर्ष निकालेको छ। विशेष गरी प्रदेशभन्दा तल्ला तहमा अधिवेशनबाट चयन गरिएको कमिटी र त्यसमा आबद्ध सदस्यहरूको संख्या उत्साहजनक रहेको नेताहरूको भनाइ छ। अहिले हाम्रो पार्टी सदस्य 5.5 लाख पुगेको छ। 11 बाहेक सबै जिल्ला र प्रदेशको अधिवेशन भएको छ। स्थायी कमिटी सदस्य भानुभक्त ढकालको भनाइ छ। सबै जनसङ्गठनको नेतृत्व अधिवेशनबाट चयन भएका छन्। सङ्गठन विभाग सदस्य समेत रहनुभएका ढकालका अनुसार एक विशेष जिल्ला कमिटी सहित अधिवेशन हुन बाँकी 11 जिल्लालाई आगामी कार्तिकसम्म अधिवेशन गर्न निर्देशन दिएको छ। अधिवेशन गर्न बाँकी वडाहरूले पनि यही समयभित्र अधिवेशन गराउनु पर्नेछ। यसको अर्थ 2079 मङ्सिरको चुनावमा एकल बहुमत ल्याउने पार्टीको दावी पुरा नभएपछि सुरु गरिएको अभियान अन्तर्गत केन्द्रीय कमिटी बाहेक सबै पार्टी संरचनाको पुनर्गठन आगामी कार्तिकभित्र सकिनेछ। सङ्गठन विभागका सदस्य शेरदन राई कार्तिकपछि सिङ्गो पार्टी संरचना नै अपडेट हुने बताउनुहुन्छ। नेकपाकालीन समयमा सङ्गठनहरू अस्तव्यस्त रह्यो। फेरि एमाले पुनस्थापनापछि पुनर्गठनको अभियान चलाइयो तर चुस्त नेतृत्व र कामयाबी कमिटीहरू बन्न सकेका थिएनन्। स्थायी कमिटी सदस्य राईको भनाइ छ। हामीले विशेष अभियान अन्तर्गत बलियो र चुस्त कमिटीहरू गठन गरेका छौँ। मिसन 2084 लागि यो एउटा बलियो आधार हो। गत चुनावमा एमाले एकल बहुमत ल्याउन नसकेपछि 2 मिसन ग्रास रुट अभियान चलाएको थियो। चुनावमा अपेक्षित नतिजा आउन नसक्नुको समस्या पहिचान गर्न चलाएको उक्त अभियानका क्रममा सम्पूर्ण पार्टी पंक्ति परिचालित भएको थियो। मिसन ग्रास रुट अभियानकै सुझावका आधारमा एमाले 2080 असारदेखि 1 विशेष कार्यक्रम सञ्चालन गरेको थियो। व्यापक जिम्मेवारी हेरफेर सहित फरक भूगोलमा नेताहरूलाई खटाएको थियो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गत 14 एक पुससम्म झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियान चलाइएको थियो। यो अभियानमा मध्यपहाडी लोकमार्गले छुने 30 जिल्लामा 1 बढी ठुला सभा र संयोग कार्यक्रममा 10 मानिस सहभागी भएको एमाले नेताहरूको दावी छ। यसरी 1 अभियानकै क्रममा एमाले ठुलो सफलता हासिल गर्न सकेको पार्टी बैठकदेखि दस्तावेजहरूमा लेख्न थालेको छ। 10 राष्ट्रिय महाधिवेशन पछिको 2.5 हाम्रो यात्रा सफल र प्रभावकारी रहेको छ। इतिहासकै प्रतिकूल परिस्थितिलाई हामीले सम्हालिएर सामना गरेका छौँ। यसले हाम्रो प्रतिरोधी क्षमतालाई थप सुदृढ बनाएको छ। गत 8-9 वैशाखमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा उनले पेश गरेको प्रतिवेदनमा भनिएको छ।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपालमा कार्यरत विदेशी राजदूतहरूलाई खुल्ला पत्र लेख्नु भएको छ। आफ्नो सामाजिक सञ्जालमा पत्र लेख्दै मिश्रले नेपालमा आएका राजदूतहरूलाई कूटनीतिक आचरण पुरा गर्न आग्रह गर्नुभएको छ। उहाँले नेपाली नेताहरू कमसल हुँदैमा नेपालमा आएर राजदूतहरूले कूटनीतिक आचरण मिच्न नहुने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, निराशाजनक कुरा यो छ कि तपाईँहरूमध्ये धेरैले नवनियुक्त मन्त्रीहरूलाई सिधै भेटेर बधाई दिनुहुन्छ, यसको कुनै जरुरत छैन, यस्तो कुरा तपाईँहरूको देशमा हुँदैन। नेपालका राजदूतहरूले मन्त्रीहरूसँगको सिधा सम्बन्ध भएकोमा गर्व गर्नुमा कुनै तुक नभएको भन्दै नेता मिश्रले यसो हुनुमा नेपाली नेताहरूकै दोष भए तापनि राजदूतहरूको पनि यसमा कूटनीतिक सभ्यपना नदेखिएको बताउनु भएको छ। द्वारिका राज होटलकी संस्थापक एवं पर्यटन व्यवसायी अम्बिका श्रेष्ठको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय श्रेष्ठको शनिबार पशुपति आर्यघाट स्थित विद्युतीय शब्दागृहमा अन्त्येष्टि गरिएको हो। लामो समयदेखि आन्ध्रमा देखिएको संक्रमणको उपचार गराइरहनु भएकी 92 वर्षीय श्रेष्ठको ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा बिहिबार निधन भएको थियो। स्वर्गीय श्रेष्ठले नेपालको पर्यटन तथा होटल व्यवसायको क्षेत्रमा पुर्याएको योगदानको स्मरण गर्दै उहाँको निधनबाट सामाजिक क्षेत्रमा अपूरणीय क्षति पुगेको श्रद्धाञ्जली दिन पशुपति पुगेकाले बताएका थिए। बिहान उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायतका विशिष्ट व्यक्ति तथा पर्यटन व्यवसाय शनिबार बिहानै द्वारिका राज होटल पुगी श्रद्धाञ्जली अर्पण गरेका थिए। दिउँसो पशुपति स्थित विद्युतीय शब्दागृह नजिक राखिएको स्वर्गीय श्रेष्ठको पार्थिव शरीरमा पर्यटन व्यवसायी, स्वदेशी तथा विदेशी पर्यटक लगायत आफन्तजनले पुष्प गुच्छा सहित माल्यार्पण गर्नका साथै श्रद्धाञ्जली अर्पण गरेका थिए। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिरास भ्यूले बङ्गलादेशमा आरक्षणको विरोधमा विद्यार्थीले गरेको प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। बङ्गलादेशमा विद्यार्थीमाथिको दमन बन्द गर्नुपर्ने भन्दै अनिरास भ्यूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। शुक्रबार उनीहरूले विद्यार्थी हत्या बन्द गर बङ्गलादेशका विद्यार्थीलाई समर्थन लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। अनिरास भ्यू अध्यक्ष आरती लामाले बङ्गलादेशमा विद्यार्थीहरूमाथि भइरहेको दमन र हत्याको विरोध र आन्दोलनरत विद्यार्थी संगठनको पक्षमा समर्थन रहेको बताएकी छन्। काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण गरेर व्यवस्थापन गर्न सबैलाई आग्रह गरेको छ। उत्पादन भएका सबै प्रकारका फोहोर अन्तिम व्यवस्थापन स्थल बन्छरे डाँडा पुर्याउँदा उक्त स्थानको आयु घट्ने भन्दै काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण गर्न र कुहिने फोहोर मात्र उक्त स्थानमा लानुपर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख रविन मान श्रेष्ठले भन्नुभयो, काठमाडौँ उपत्यकाको 18 स्थानीय तहमा उत्पादित सबै फोहोर अन्तिम व्यवस्थापन स्थलमा लैजाने हो भने यसको अवधि 15 वर्षमै सकिने अनुमान गर्न सकिन्छ। त्यसैले यसको प्रयोग लामो समयसम्म गर्नका लागि वर्गीकरण गरिएको फोहोर मात्र लानुपर्छ। स्रोतमै फोहोर वर्गीकरण गर्ने अभ्यास काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये केही वडामा सुरु भइसकेको छ। साथै काठमाडौँ महानगरपालिकाले अन्य वडामा पनि थालनी गर्न आग्रह गरिसकेको छ। सर्पको टोकाइबाट गम्भीर घाइते भएका कालीकोटको शुभ कालिका गाउँपालिका 6 का 24 वर्षीय धनप्रसाद आचार्यको शनिबार हेलिकप्टरबाट उद्धार गरिएको छ। शुक्रबार आफ्नै बारीमा घाँस काट्ने क्रममा सर्पको टोकाइबाट गम्भीर घाइते भएका आचार्यको उद्धार गरेर शनिबार थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। शनिबार बिहान जिल्ला अस्पताल पुगेका आचार्यको अस्पतालमा सर्पको विषको असरलाई नियन्त्रण गर्ने प्रति विष अर्थात् एन्टी स्नेक भेनम नहुँदा थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको छ। जिल्ला अस्पतालमा सर्पडसको उपचार सेवा नभएकाले अस्पतालले जिल्ला प्रशासन कार्यालयसँग आग्रह गरेर हेलिकप्टर मार्फत सुर्खेत पठाएको जिल्ला जनस्वास्थ्य अधिकृत कटक बहादुर महतले जानकारी दिनुभयो। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित हात पारेको छ। मालदिप्सको माली सिटी स्थित सोसल सेन्टरमा शनिबार भएको लिगको आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोलीलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। नेपालले मालदिप्सलाई 25-16, 25-9, 25-10 पराजित गरेको हो। नेपालले मालदिप्स विरुद्ध कप्तान जेनिसा विश्वकर्मालाई बाहिर राख्दै मिना सुनार, स्नेहा ठगुन्ना र अनुषा चौधरीलाई पहिलो रोजाइमा खेलाएको थियो। नयाँ सेटमा खेल्दा नेपालको तालमेलमा केही कमजोरी देखिएको थियो, जसले गर्दा मालदिप्सले 16 जोड्न सफल भयो। दोस्रो र तेस्रो सेट पनि नेपालले एकपक्षीय रूपमा आफ्नो पक्षमा पारेको थियो। मुख्य प्रशिक्षक कुमार राईले सेमिफाइनल तयारीलाई मध्यनजर गर्दै मालदिप्स विरुद्धको खेलमा सबै खेलाडीलाई खेल्ने मौका दिएको बताएका छन्। आरती चौधरीले दोस्रो तथा आशिका छेत्रीले तेस्रो सेटमा खेल्ने अवसर पाएका थिए। यसअघि लगातार 2 खेलमा पराजित भएको नेपाल मालदिप्सलाई हराएपछि 4 टोली सहभागी च्याम्पियनसिपमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। उपाधि दावेदारको रूपमा मालदिप्स पुगेको नेपालले सुरुवाती 2 खेलमा रिसिभ र डिफेन्समा कमजोर प्रदर्शन गर्दा पराजित भएको थियो। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 3-1 सेटमा पराजित भएको थियो भने दोस्रो खेलमा किर्गिस्तानसँग 3-0 सेटमा पराजित भएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका नयाँ राजा सुल्तान इब्राहिम इस्कन्दरले राजगद्दी सम्हालेका छन्। उनी अर्बपति व्यापारी पनि हुन्। 65 वर्षीय सुल्तान इब्राहिम इस्कन्दरले आफू निष्पक्ष र न्यायका साथ शासन गर्ने बताएका छन्। मलेसियामा आफ्नो प्रकारको अनौठो राजतन्त्र छ, जसमा सिंहासनको जिम्मेवारी नै राज्यका साई परिवारका बीच परिक्रमाद्वारा विभाजित हुन्छ। प्रत्येक राजालाई 5 वर्ष शासन गर्न दिएको छ। वर्तमान राजा देशको जोहर प्रान्तका हुन्। उनीसँग 5 अर्ब रुपियाँ भन्दा बढीको सम्पत्ति रहेको बताइएको छ। मलेसियामा राजाको भूमिका मुख्यतया औपचारिक हुन्छ, तर संसदीय गतिरोधको अन्त्यमा उनले राजनीतिक प्रणालीमा हस्तक्षेप गर्न सक्छन्। उज्बेकिस्तान र किर्गिस्तानले द्विपक्षीय व्यापार 2 अर्ब अमेरिकी डलरमा पुर्याउने योजना बनाएका छन्। उज्बेकिस्तानका राष्ट्रपतिको किर्गिस्तान भ्रमणका क्रममा दुई देशका राष्ट्रपतिहरू बीच यस बुधामा सम्झौता भएको छ। आगामी वर्षहरूमा व्यापार कारोबार 2 अर्ब डलरमा पुर्याउन व्यापक उपायहरू विकास गर्ने महत्त्वमा जोड दिएको छ। चीन, किर्गिस्तान, उज्बेकिस्तान रेलमार्ग निर्माण लगायत रणनीतिक क्षेत्रीय परियोजनाहरूको शीघ्र व्यावहारिक कार्यान्वयनलाई प्राथमिकता दिएको छ। 6 वर्षको पुनर्निर्माणपछि इस्तानबुलको इल्डिज प्यालेस अटोमन साम्राज्यको अन्तिम शाही शासन स्थल आगन्तुकहरूका लागि खोलिएको छ। युरोपेली पक्षको बेकिस्टास जिल्लाको दरबारमा आयोजित समारोहमा बोल्दै टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले राष्ट्रिय दरबारको सावधानीपूर्वक पुनस्थापना भएकोमा प्रशंसा गरेका छन्। अगस्तको अन्त्यसम्म जनताका लागि निशुल्क खुला रहने बताइएको छ। दरबार कम्पाउन्डमा धेरै मण्डपहरू, एक थिएटर र ओपेरा हाउस, प्रोसिलिन कारखाना समावेश छ। मर्मतपछि केही स्थानहरू पहिलो पटक सर्वसाधारणका लागि खुल्ला गरिएको छ। अन्तर्राष्ट्रिय मुद्राकोष IMFले भारतको 2024-25 लागि GDP वृद्धि प्रक्षेपण अप्रिलमा अनुमानित 6.8%बाट 7%मा बढाएको छ। IMFको जुलाई 2024 वर्ल्ड इकोनोमिक आउटलुक रिपोर्टमा यो संशोधन गरिएको हो। भारतको वृद्धिको प्रक्षेपण पनि यस वर्ष 7.0% परिमार्जन गरिएको छ। परिवर्तनले सन् 2023 माथिल्लो परिमार्जनबाट वृद्धि र निजी उपभोगका लागि सुधारिएको सम्भावनालाई प्रतिबिम्बित गर्दछ। IMFले सन् 2025 भारतको GDP वृद्धि दर 6.5%मा झर्ने अनुमान गरेको छ। भारतमा सन् 2023 GDP 8.2%मा विस्तार भएको थियो। अबको क्रममा बङ्गलादेशमा फैलिएको हिंसात्मक आन्दोलन यो सम्बन्धी प्रसङ्ग। बङ्गलादेश सङ्कटमा छ। 17 करोड जनसङ्ख्या भएको यस दक्षिण एसियाली देशका लागि सडक प्रदर्शन नयाँ कुरा होइन, तर पछिल्ला दिनमा साताभरि भएका प्रदर्शनको स्तर भने धेरैलाई सम्झना भएको मध्ये सबैभन्दा खराबको रूपमा हेरिएको छ। विश्वविद्यालयका हजारौँ विद्यार्थीहरू सरकारी जागिरमा आरक्षण प्रणालीको विरोध गर्दै साता दिनदेखि आन्दोलनरत छन्। आरक्षण विरोधी आन्दोलनका क्रममा भड्किएको हिंसालाई नियन्त्रण गर्न त्यहाँको सरकारले राष्ट्रव्यापी कर्फ्यू आदेश जारी गरेको छ। सन् 1971 पाकिस्तानबाट स्वतन्त्र हुन लडाईँ लडेका आफन्तका लागि आरक्षित गरिएको सार्वजनिक क्षेत्रको एक तिहाई जागिरको विरोधमा उनीहरूले र्याली निकाल्दै आएका छन्। विद्यार्थीले उक्त प्रणालीलाई भेदभावपूर्ण भन्दै क्षमताका आधारमा भर्ना गर्न माग गरिरहेका छन्। विश्वविद्यालयका क्याम्पसमा शान्तिपूर्ण विरोधका रूपमा सुरु भएको प्रदर्शन यतिखेर देशव्यापी अस्थिरताको कारक बनेको छ। प्रदर्शनको संयोजन गरिरहेकाहरूले प्रहरी र सत्ताधारी अवामी लिगको विद्यार्थी भातृ सङ्गठन बङ्गलादेश छात्र लिगले शान्तिपूर्ण प्रदर्शन गरिरहेकाहरू विरुद्ध निर्मम बल प्रयोग गरेपछि आक्रोश व्यापक बनेको हो। सरकारले ती आरोपहरूको खण्डन गरिरहेको छ। त्यहाँ सोमबार यता झडपहरू भएका छन्। शुक्रबार त्यहाँ सबैभन्दा खराब हिंस्रक अवस्था देखा पर्दा कम्तीमा 56 जनाले ज्यान गुमाएको BBCले जनाएको छ। यो जुलाई महिनाको सुरुतिर विरोध सुरु भए ताकै सबैभन्दा घातक दिन बन्यो। शनिबारसम्म कुल 67 जनाले ज्यान गुमाएको बताइएको छ, तर सञ्चार सेवा करिब पूर्ण अवरुद्ध भएकाले हडतालको विवरण पठाउन कठिनाई भइरहेको छ। सरकारले अभूतपूर्ण रूपमा इन्टरनेट र टेलिफोन सेवा बन्द गरेको छ। युनिभर्सिटी अफ ढाकामा समाजशास्त्रकी सहायक प्राध्यापक डाक्टर समिना लुप्काले BBCसँग भनेकी छन्, अब यहाँ विद्यार्थीहरू मात्र छैनन्, यस विरोध आन्दोलनमा अब सबै खाले मानिसहरू जोडिएका छन्। बङ्गलादेशमा आन्दोलन लामो समयदेखि चल्दै आएको छ। विश्वको सबैभन्दा द्रुत वृद्धि भइरहेको अर्थतन्त्रमध्ये एक भए तापनि उक्त विकासले विश्वविद्यालय उत्तीर्ण गर्नेका लागि रोजगारी सिर्जना गर्न नसकिरहेको विज्ञहरू ठान्छन्। विभिन्न आकलनका अनुसार यतिखेर झन्डै 1.8 करोड बङ्गलादेशीहरू जागिरको खोजीमा छन्। कम पढेका मानिसहरूभन्दा विश्वविद्यालयको पढाइ पुरा गरेकाहरूमा उच्च बेरोजगारी दर रहेको पाइन्छ। तयारी पोसाकका लागि बङ्गलादेश एउटा मुख्य केन्द्रका रूपमा छ, जसले विश्व बजारमा झन्डै 40 अर्ब डलर बराबरको लुगाका सामग्री निर्यात गर्छ। उक्त क्षेत्रमा 40 लाखभन्दा धेरै मानिसहरूले काम गरिरहेका छन्। तीमध्ये धेरैजसो महिलाहरू छन्, तर उत्साहित युवा पुस्ताका लागि कारखानाको जागिर पर्याप्त छैन।
अब सङ्कटको जड। प्रधानमन्त्री शेख हसिनाको 15 वर्ष शासनमा बङ्गलादेशले नयाँ सडक, कारखाना र राजधानी ढाकामा मेट्रो रेल समेत बनाएर ठूला परिवर्तनहरू गरेको छ। त्यहाँको प्रति व्यक्ति आय पछिल्लो दशकमा 3 गुणाले वृद्धि भएको छ। विश्व ब्याङ्कको अनुमान अनुसार पछिल्लो 20 वर्षमा 2,50,00,000 भन्दा धेरै मानिसहरू गरिबी मुक्त हुन सकेका छन्। यद्यपि धेरैको बुझाइमा यस्ता केही वृद्धिका सूचकबाट सन् 2009 यता शक्तिमा रहेकी हसिनाको अवामी लिग आसपास रहनेलाई मात्र फाइदा पुगेको छ। डाक्टर लुप्पाको भनाइ छ, हामी निकै भ्रष्टाचार देखिरहेका छौँ, खास गरी त्यो सत्तारूढ दलसँग नजिक भएकाहरूको हकमा देखिन्छ। लामो समयदेखि भ्रष्टाचार दण्डहीनता साथ जारी छ। पछिल्ला दिनहरूमा बङ्गलादेशमा सामाजिक सञ्जालमा हुने चर्चामा हसिनाका पूर्व शीर्ष अधिकारीहरूलाई आरोप लगाइएका भ्रष्टाचारका कुरा हावी हुने गरेका छन्, जसमा पूर्व सेना प्रमुख, पूर्व प्रहरी प्रमुख, वरिष्ठ कर अधिकारी र सरकारी रोजगार प्रदायक निकायका अधिकारीहरू छन्। गत साता हसिनाले भ्रष्टाचार लामो समयदेखिको समस्या भएको बताउँदै आफूले त्यसबारे कारवाही चलाइरहेको बताएकी थिइन्। ढाकामा भएको उक्त पत्रकार सम्मेलनमा हसिनाले आफ्ना घरका सहयोगी वा पिउन विरुद्ध कारवाही थालेको बताइन्। ती व्यक्तिले 3,40,00,000 डलर अनाधिकृत ढङ्गले कमाएको आरोप लगाएपछि त्यसो गरेको उनले बताइन्। उनले भनिन्, उनी बिना हेलिकप्टर यताउता गर्न सक्दैनन्, उनले कसरी त्यति धेरै पैसा कमाए त्यो थाहा पाएपछि मैले तत्कालै कदम चाले। उनले ती व्यक्तिको पहिचान खुलाइनन्। बङ्गलादेशका सञ्चार माध्यमले त्यसको प्रतिक्रियामा तयार पारेका समाचार सामग्रीका अनुसार यति धेरै पैसा सरकारी ठेक्काका लागि पहल गरिदिएर भ्रष्टाचार वा घुसखोरीका कारण मात्र जम्मा पारिएको हुनसक्छ। बङ्गलादेशको भ्रष्टाचार छानबिन गर्ने आयोगले प्रहरीका पूर्व प्रमुख बेन्जिर अहमद विरुद्ध कारवाही सुरु गरेको छ। कुनै बेला हसिना निकट देखिएका उनलाई गैरकानुनी तरिकाबाट करोडौँ डलर कमाएको आरोप लगाइएको छ। उनले ती आरोपहरू अस्वीकार गरेका छन्। बढ्दो दैनिक जीवनको खर्च धान्न सङ्घर्षरत देशका आम नागरिकले यी खबरहरू थाहा नपाउने कुरै थिएन। भ्रष्टाचारका आरोप बाहेक कयौँ अधिकारीहरूले लोकतान्त्रिक गतिविधिको अवसर हसिनाको पछिल्लो 15 वर्ष शासनकालमा साँगुरिँदै गएको उल्लेख गर्छन्। लगातारका 3 चुनावमा त्यहाँ कुनै पनि भरपर्दो स्वतन्त्र र निष्पक्ष मतदान प्रक्रिया भएनन्। ह्युमन राइट्स वाचकी दक्षिण एसिया निर्देशक मीनाक्षी गाङ्गुलीले बिबिसीसँग भनिन्, सायद आफ्नो नेता छान्ने सबैभन्दा आधारभूत लोकतान्त्रिक अधिकारबाट वञ्चित गराइएकोमा जनतामा सिर्जित असन्तुष्टिको स्तरलाई उनले कम आकलन गरेको हुनुपर्छ। त्यस्तै बङ्गलादेशमा साँगुरिएको लोकतान्त्रिक अवसरको असर मुख्य विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले सन् 2014 र सन् 2024 निर्वाचनलाई बहिष्कार गर्यो। उक्त दलले हसिनाको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्भव नभएको भन्दै चुनाव एउटा निष्पक्ष कामचलाउ सरकारले गराउनुपर्ने माग गरेको थियो। हसिनाले उक्त मागलाई सधैँ अस्वीकार गरिन्। अधिकारवादी समूहहरूका अनुसार बङ्गलादेशमा पछिल्लो 15 वर्षमा 80 भन्दा धेरै मानिसहरू बेपत्ता भएका छन् र उनीहरूका परिवारलाई आफ्नो प्रियजनबारे कुनै खबर समेत छैन। बेपत्ता भएका ती धेरैजसो सरकारका आलोचक छन्। शेख सिनामा पछिल्ला वर्षहरूमा निरङ्कुश शैली बढ्दै जाँदा सरकारले आलोचक र मिडियालाई व्यापक रूपमा दबाएको आरोप लगाइएको छ, तर मन्त्रीहरूले ती आरोप अस्वीकार गर्दै आएका छन्। सरकार र सत्ताधारी दल विरुद्धको आक्रोश लामो समयदेखि सञ्चित हुँदै आएको छ। डाक्टर लुप्पाको भनाइ छ, मानिसहरूले यतिखेर आफ्नो आक्रोश देखाएका हुन्, कुनै उपाय बाँकी नरहँदा मानिसहरू प्रदर्शनमा उत्रिएका हुन्। हसिना सरकारका मन्त्रीहरू भने प्रदर्शनकारीले उत्तेजक व्यवहार देखाए तापनि सरकारले उच्च संयमता अप्नाएको बताउँछन्। मन्त्रीहरूले प्रदर्शनमा राजनीति विरोधी र इस्लामिस्ट पार्टीहरूको घुसपेट भएको र उनीहरूले नै हिंसा सिर्जना गराएको आरोप लगाएका छन्। कानुन मन्त्रीले सरकार यी मुद्दाहरूमा छलफलका लागि खुल्ला रहेको बताएका छन्। सरकारले विद्यार्थी आन्दोलनकारीहरूसँग सम्पर्क गरेको छ, त्यहाँ उचित तर्क तयार भए मात्रै हामी सुन्न इच्छुक छौँ, यस साताको सुरुमा एक मन्त्रीले भनेका थिए। यस विद्यार्थी आन्दोलन सम्भवतः सन् 2009 हसिना सत्तामा आए यताकै उनले सामना गरेको सबैभन्दा ठूलो चुनौती हो। उनले अशान्तिको माहौललाई कसरी सम्हाल्छिन् र मुख्य रूपमा बढ्दो जनआक्रोशलाई कसरी सम्बोधन गर्छिन् भन्नेमा यसको निरूपण निर्भर रहन्छ। बङ्गलादेशमा जारी विद्यार्थी आन्दोलनबाट प्रभावित भएका झन्डै 1,000 भारतीय विद्यार्थीको उद्धार गरिएको छ। भारतीय विदेश मन्त्रालयले केही घण्टा अगाडि सार्वजनिक गरेको आँकडा अनुसार उद्धार हुनेहरूमा 778 विद्यार्थीहरू स्थल मार्गबाट तथा 200 विद्यार्थीहरू हवाई मार्गबाट भारत फर्किएका छन्। यस्तै बङ्गलादेश स्थित भारतीय कूटनीतिक नियोगले 4,000 विद्यार्थीसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चालाई डाइपर लगाइदिँदा हुने हानिहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बजारमा डाइपर आउन थालेदेखि आमा बुबालाई सजिलो भएको छ। बच्चालाई डाइपर लगाइदिएपछि दिसा पिसाब गराउने झन्झटबाट मुक्ति पाइन्छ। बच्चालाई डाइपर लगाएर सुताउन र बाहिर लैजान सहज भएको छ। त्यसैले आजभोलि बच्चालाई डाइपर लगाइदिनु अनिवार्य जस्तो भइसकेको छ। डाइपरको प्रयोग एक हदसम्म सही हुन्छ, तर यसको धेरै प्रयोग हानिकारक हुनसक्छ।
टाइम्स अफ इन्डियाको एक अध्ययन अनुसार पहिले बच्चाको डाइपरमा फ्यालिट भन्ने केमिकल पाइन्थ्यो। यो केमिकल छालाको सम्पर्कमा आएर मेटाबोलिक विकार, मधुमेह, कलेजो विकार र क्यान्सरको जोखिम समेत बढाउने गरेको पाइएको थियो। पछिल्लो समय बजारमा धेरै प्रकारका डाइपरहरू छन्। बजारमा केमिकल र प्लास्टिक कम भएको डाइपर आफ्नो बच्चाका लागि छनौट गर्नुपर्छ। अब डाइपरको प्रयोगले बच्चालाई हुन सक्ने समस्याहरू। डाइपर रसायन र सिन्थेटिक सामग्रीबाट बनेको हुन्छ। धेरै अभिभावकले बच्चालाई रातभर डाइपर लगाइदिन्छन्। रातभर डाइपर लगाइदिँदा बच्चाको छाला लामो समयसम्म केमिकलको सम्पर्कमा रहन्छ, जसकारण शरीरलाई पनि हानि पुर्याउँछ। यसले बच्चाको शरीरमा विषाक्तता बढाउन सक्छ। डाइपरको प्रयोग लामो समयसम्म गर्दा बच्चालाई ब्याक्टेरियल फङ्गल इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, किनकि डाइपर पिसाब अवशोषित गर्ने सामग्रीबाट बनेको हुन्छ। यसले छालामा अक्सिजनको प्रवाह पनि कम गर्छ, जसकारण ब्याक्टेरिया र अन्य कीटाणुहरू बढ्ने सम्भावना हुन्छ। यसले बच्चाको छालालाई नोक्सान पुर्याउन सक्छ र छालामा सङ्क्रमण हुन सक्छ। पटक पटक इन्फेक्सन भयो भने रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। यसबाट बच्न बच्चाको डाइपर बारम्बार परिवर्तन गर्नुपर्छ। बच्चाको छाला धेरै कोमल हुन्छ। डाइपरमा पाइने हानिकारक सिन्थेटिक फाइबर, रङ वा अन्य रासायनिक पदार्थका कारण बच्चाको छालामा एलर्जी, दाग र चिलाउने समस्या हुनसक्छ। धेरै पटक बच्चा डाइपर लगाउँदा रुन थाल्छन्, किनभने यो उनीहरूका लागि सहज हुँदैन। धेरै समयसम्म डाइपर लगाउनाले बच्चालाई चिडचिडापन हुनसक्छ। बच्चालाई लामो समयसम्म डाइपर लगाइदिइरह्यो भने दिसा पिसाब परीक्षणमा समस्या हुनसक्छ, किनभने बच्चालाई डाइपरमा पिसाब र शौच गर्ने बानी हुन्छ। डाइपरको प्रयोग धेरै गर्नु वातावरणका लागि पनि हानिकारक हुन्छ। यो प्लास्टिक, सिन्थेटिक फाइबर र अन्य रसायनको सहयोगमा बनाइन्छ र यो वातावरणमा सजिलै नष्ट हुँदैन। अब बच्चालाई डाइपर लगाइदिँदा ध्यान दिनुपर्ने कुरा। उमेर अनुसार बच्चाको डाइपर 2-3 घन्टाको अन्तरालमा परिवर्तन गर्नुपर्छ। धेरै मात्रामा पिसाब सोच्न सक्ने डाइपरको प्रयोग गर्नुपर्छ। बच्चालाई प्लास्टिकको डाइपर लगाइदिनुको सट्टा सुतीको डाइपर लगाइदिनु राम्रो हुन्छ। त्यो सम्भव छैन भने पनि कम मात्रामा प्लास्टिकको प्रयोग भएको र केमिकल प्रयोग नभएको डाइपर लगाइदिनुपर्छ। रातको समयमा त आमा र बच्चाको राम्रो निन्द्राका लागि डाइपर लगाइदिन सकिन्छ, तर दिउँसो बच्चालाई डाइपर नलगाइदिनु नै राम्रो हुन्छ। घरबाट बाहिर निस्कँदा डाइपर लगाइदिएको छ भने घर आउने बित्तिकै खोलिदिनुपर्छ। डाइपर लगाउनु अघि नरिवलको तेल वा मोइस्चराइजर लगाउनु राम्रो हुन्छ, जसले बच्चालाई एलर्जी हुनबाट बचाउन सकिन्छ। त्यस्तै 1.5 वर्षबाट बच्चालाई पिसाब फेर्ने तालिम दिन सकिन्छ। त्यसपछि डाइपरको प्रयोग नगर्नु नै राम्रो हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।